यदि हजुरको मेसिनले पनि यसरी चाहिँ सिलाइ खुम्चाइराखेको छ, कपडा डल्ल्याइराखेको छ, यसरी चाहिँ सिलाइ चाहिँ बिगारिराखेको छ, यसरी धागा निकालिराखेको छ कपडाबाट भनेपछि आजको यो भिडियो तपाईहरुको लागि हो। विशेष गरी यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नु होला। आजको यस भिडियोबाट यस्तो प्रकारको सिलाइलाई कसरी ठिक गर्ने, यस्तो प्रकारको बिग्रेको मेसिनलाई कसरी ठिक गर्ने भन्ने विषयमा सिक्न सक्नुहुन्छ। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, साथमा रहेको बेल आइकन प्रेस गर्नु होला। ल त साथीहरु, आजको यो भिडियो सुरु गरौँ। यदि तपाईको मेसिनमा पनि यो समस्या छ भने यसरी चाहिँ धागाहरु चाहिँ यसरी चाहिँ निकाल्ने, कपडाको धागा निकाल्ने, यो झट्कार्ने, यस्तो प्रकारको खुम्च्याएर सिलाउने, यस्तो प्रकारको यदि समस्या छ भने यो समस्या के हो, यो समस्यालाई मैले आजको यस भिडियोमा सल्भ गर्नेछु र तपाईहरुलाई सिकाउने छु। यसको कारणहरु तीनवटा कारण हुन्छ। एउटा कारण यसको बुटको कारण हुन्छ, एउटा चाहिँ सियोको कारण र एउटा प्लेटको कारण हुन्छ। हामीले सबैभन्दा पहिला यो प्लेटको कारणलाई बुझ्ने छौं। के कारणले गर्दा यस्तो, यो प्लेटको कारणले गर्दा के कारणले गर्दाखेरि यो चाहिँ यस्तो खालको खुम्च्याउँछ, धागाहरु यस्तो झट्कार्छ। एउटा यो प्लेटको कारण, एउटा यो बुटको र एउटा सियोको हुन्छ। हामीले सबैभन्दा पहिला प्लेटको कारण बुझौं। प्लेटको कारण बुझ्नको लागि हामीले यो सियोहरु र बुटहरु निकाल्नु पर्यो। त्यसपछि म तपाईलाई देखाउँछु। म यो सियो र यो निकाले, मैले यसरी चाहिँ यो निकाल्छु। अब यसको कारण के हुन् भन्दाखेरि यहाँनिर यो पाल छ, यो सियो जाने पाल। यो पालको वरिपरि चाहिँ यस्तो प्रकारले यहाँनिर चाहिँ धेरै जसो सियोहरु भाँचिराखेको छ भने यहाँनिर चाहिँ यस्तो प्रकारले ठक्कर लागेको हुन्छ। अनि यस्तो प्रकारको टक्कर लागेको हुनाले गर्दा यो चाहिँ चोक्टो परेको हुन्छ। त्यसकारणले गर्दा पनि यहाँनिर चाहिँ यो धागाहरु खुम्च्याउने, कपडाहरु खिच्ने कारण हुन्छ। एउटा कारण यो हुन्छ र अर्को यसको बुटको कारण हुन्छ। बुटको कारण पनि मैले देखाउँछु। अब बुटको कारण कस्तो हुन्छ भन्दाखेरि चाहिँ बुटको यहाँ देख्न सक्नुहुन्छ, यसको चाहिँ यहाँनिर यस्तो प्रकारले पुरै खिइसकेको छ। यहाँनिर यो दाँतीको कारणले गर्दा यो सबै बुटको यो भागभरि सबै खाइसकेको छ। त्यसकारणले गर्दा कपडालाई पुरै यसले पेलेर लिन्छ। त्यसकारणले गर्दा एउटा समस्या यो हुन्छ। अनि हामीले फेर्नुपर्ने चाहिँ यो बुट पनि फेर्नुपर्ने भयो, यसको प्लेट पनि फेर्नुपर्ने भयो। त्यसपछि यसको दोस्रो कारण सियो हुन्छ। अब यो सियो चाहिँ कहाँ के भयो भने चाहिँ हुन्छ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ, यो सियो चाहिँ ठुम्रो भयो भने यो तलको बिट चाहिँ यसो ठुम्रो भयो भने चाहिँ तल ठोकेर कुनै ठाउँहरुमा ठोकेको कारणले यो चाहिँ ठुम्रिन्छ। यो ठुम्रेको कारणले गर्दाखेरि पनि हुन्छ। अब हामीले सियोलाई पनि चेन्ज गर्नु पर्यो र यो बुट पनि चेन्ज गर्नु पर्यो। यदि बुट बिग्रेको छ भने बुट चेन्ज गर्नु पर्यो। यदि बुट सही छ, यो प्लेट सही छ, सियो चाहिँ खराब छ भने सियो चेन्ज गर्नु पर्यो। यिनी तीनटा मध्ये कुनै पनि खराब छ भने चेन्ज गर्नु पर्यो। हाम्रो यो तीनैवटा कुराहरु चाहिँ चेन्ज गर्नुपर्ने सम्भावना देखियो। यसलाई मैले चेन्ज गर्छु, त्यसपछि सिलाइ हानेर देखाउँछु के कस्तो हुन्छ। तपाईले आफै हेर्न सक्नुहुनेछ। मैले यसको चाहिँ 18 नम्बरको सियो चेन्ज गरिदिएको छु। यो बुट र यो तलको यो प्लेटलाई चाहिँ मैले चेन्ज गरेको छैन अहिले मैले 18 नम्बरको सियो चेन्ज गरेको छु। यो पहिलाको सियो चाहिँ ठुम्रो भएको छ र अर्को नयाँ सियो राखेको छु। र अब हामी यसको सिलाइ गरेर हेर्ने छौं के कस्तो हुन्छ। मैले सिलाइ गर्छु, तपाईले देख्न सक्नुहुनेछ है। यो देख्न सक्नुहुन्छ, अहिले कपडाहरु खुम्च्याउने यताउति चाहिँ भएको छैन। अहिले चाहिँ सही छ। यस्तो प्रकारले तपाईले यस्तो तरिकाबाट यो समस्यालाई सल्भ गर्न सक्नुहुन्छ। पहिलाको यस्तो थियो भने अहिले चाहिँ यस्तो प्रकारको सिलाइ हानेको छ। तपाईले देख्न सक्नुहुन्छ है। यस्तो प्रकार खुम्च्याउँथ्यो भने अहिले चाहिँ क्लियर हानेको छ। यस्तो तरिकाबाट तपाईले यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ।